Hi friends, सबैजनालाई नमस्ते। तपाईं हेर्दै हुनुहुन्छ ट्युसन हाउस युट्युब च्यानल एन्ड हजुरको साथमा म छु एलेक्स। फ्रेन्ड्स, हामीले अगाडि थम्बनेलमा देखेका छौं कि 40 भन्दा धेरै अनलाइन पैसा कमाउने स्रोतहरू हामीले जान्ने छौं। त्यो स्रोतहरू के हुन् त? हामीले कसरी घरमै बसेर पैसा कमाउन सक्छौं? हामीले कसरी आफ्नै एन्ड्रोइड फोनलाई युज गरेर कसरी पैसा गेन गर्न सक्छौं? घरमै बसी कसरी पैसा कमाउन सक्छौं? यी भन्ने बारेमा हामीले थोरै डिस्कस गर्नेछौं। फ्रेन्ड्स, स्पेशली सेभ द स्टुडेन्ट्स कम्पनीले बनाएको एउटा वेबसाइट हो जसमा 40 वटा भन्दा धेरै साइटहरू छन्, जसमा यदि विद्यार्थीहरू छ भने ती विद्यार्थीहरूले के गर्न सक्छन् भन्दाखेरि ती विद्यार्थीहरूले आफूले आफ्नो साइटमा त्यो उक्त साइटमा आफ्नो सर्वे गरेर अथवा थोरै काम गरेर पैसा कमाउन सक्दछन्, जसबाट हामीले पैसा कमाएर आफूले ट्रान्सफर गरेर गेन गर्न सक्छौं। फ्रेन्ड्स, हामीले बुझिसक्यौं कि हामीले कसरी पैसा कमाउन सक्छौं। अब हामी हेर्नेछौं कि हाम्रा ती 40 वटा साइटहरू के हुन् त, ती बारेमा हेर्नेछौं। यदि हजुरले हाम्रो यो भन्दा अघिको भिडियोहरू हेर्नु भएको छैन भन्दा कृपया माथिको आई बटनमा क्लिक गरेर हाम्रो अघिको भिडियोहरू हेर्नु होला, किनकि हाम्रा अघिका भिडियोहरू पनि अति नै आवश्यक छन्। फ्रेन्ड, मैले आफ्नो यो क्रोम ब्राउजर ओपन गरिसकेको छु। अब मैले के गर्नु छ भन्दाखेरि मैले हजुरलाई भनिसकेको थिएँ यो भन्दा पनि अगाडि, के हो त कुन साइटले सेभ द स्टुडेन्ट्स नामक विदेशी वेबसाइटले स्टुडेन्टहरूलाई बचाउनको लागि अर्थात् स्टुडेन्टहरूको खर्च निकाल्नको लागि बनाएको यो साइट हो। अब हामीले हेर्नेछौँ कि यो साइटमा के कामहरू गर्न मिल्छ त, कतिवटा साइट छन्। ओके, लेट्स ओपन इट। ओके, मैले यो साइटलाई ओपन गर्छु। सेभ द स्टुडेन्ट, यो सेभ द स्टुडेन्टको आफ्नै वेबसाइट हो। हामीले यसबाट पैसा गेन गर्न, फाइनान्स, ब्याङ्किङ, मेक मनी, सेभ मनी, जब्स, एकोमोडेसन, बिल्स, हामी यसमा धेरै कुराहरू गर्न सक्छौँ। यो सेभ द स्टुडेन्टको आफ्नै ओन वेबसाइट हो। हामीले यसमा अब हामीले के सिक्छौँ भन्दाखेरि पैसा कसरी बनाउने त, मतलब पैसा कसरी प्राप्त गर्ने त अनलाइन। हामीले यसमा मेक मनीमा क्लिक गर्छौँ। यो स्पेशली हजुरले आफ्नै मोबाइल फोनबाट गर्न सक्नुहुन्छ। हजुरले क्रोम ब्राउजरमा गएर यी कार्यहरू गर्नु पर्नेछ। जसरी हामी क्रोम ब्राउजरमा जानुपर्नेछ हजुरको मोबाइलको, एन्ड हजुरले यसरी यहाँ सर्चमा सेभ स्टुडेन्ट्स सर्च गर्नुपर्नेछ। सेभ द स्टुडेन्ट्स, यसरी सर्च गरेपछि हजुरको सबभन्दा फर्स्टमा यो आइहाल्छ। यसलाई क्लिक गरेर हामीले यो प्राप्त गर्न सक्छौँ। अब हामीले के गर्छौँ, मेक मनीमा क्लिक गर्छौँ। हामी कहाँ यहाँ छ द बेस्ट पेड अनलाइन सर्भिस वेबसाइट, हामीले यहाँ गर्छौँ द बेस्ट पेड अनलाइन सर्वे वेबसाइट। अब हामीले यहाँ के भन्छौँ, पेड अनलाइन सर्भिस properly and the access opportunity from the 40 ways to make money। हामीसँग के छ 40 वटा बाटोहरू छन् पैसा कमाउनलाई। हामीले स्टुडेन्टहरूलाई बचाउनको लागि स्पेशली बनाएको साइट हो यो। यहाँबाट हामीले 40 वटा वेबसाइटहरू प्राप्त गर्न सक्छौँ। अब हामीले ती 40 वटा वाइहरू मध्ये यहाँ धेरै दिएको छ पेड सर्चिङ जब वे, हामीले यहाँ धेरै प्राप्त गर्न सक्छौँ। 40 वटा वेबसाइटहरूलाई प्राप्त गर्न सक्छौँ। अब हामीले के गर्छौँ, अब यहाँ हेर्छौँ हामीलाई वेबसाइटहरू दिएको छ। के वेबसाइटहरू अ फ्यु हामीले यी केहीहरू छन्, यिनीहरूलाई हामीले ट्राई गरेपछि अभियसली पैसा कमाउँछौँ। घरबाट नै बसेर पैसा कमाउँछौँ। हो, पैसा कमाउनु त्यति सजिलो त छैन, तर पनि अलिकति मेहनत गरेपछि, अलिकति समय लगाएपछि हामीले वेबसाइटबाट नै पैसा कमाउन सक्छौँ। मैले पनि युज गर्ने गर्दछु ट्युलुना, माई सर्वे एन्ड प्यानल अपिनियन, मैले यी 3वटा युज गर्ने गर्छु। तर हजुरहरूले यीहरूमध्ये आफूलाई जुन राम्रो लाग्छ त्यो वेबसाइट सर्च गर्न सक्नुहुन्छ। ओके, म टोल्ना देखाउँछु ओपन गरेर। मैले यो वेबसाइटको बारेमा मैले अनलाइन आफ्नो डिस्क्रिप्सनमा दिइदिनेछु। हजुरहरूलाई यो लिङ्क दिइदिनेछु डिस्क्रिप्सनमा। सायद हजुरहरूलाई एकदमै सजिलो होस् वेबसाइट भेटाउन, किनकि धेरै मेहनत गर्नुभन्दा।
ओके, टोलनाको ओपन भइसकेको छ। मैले अकाउन्ट अलरेडी बनाएको छु। हजुरले साइन अप गर्नुपर्ने हुन्छ। साइन अप गर्दाखेरि थोरै प्रोसिड्युरहरू अपनाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। लगइन मेरो अलरेडी छ। साथीहरू, यदि हजुरहरूलाई कुनै प्रब्लम आयो यी वेबसाइटहरू चलाउँदाखेरि, यी वेबसाइटहरू चलाउँदाखेरि हजुरले के बुझ्नु भएन भन्दाखेरि कृपया हाम्रो तल रहेको कमेन्ट बक्समा कमेन्ट गरेर कृपया हामीलाई सजेस्ट गर्नुहोला, हामीलाई भन्नुहोला, हामीलाई इन्फर्म गर्नुहोला। हामी अर्को भिडियो बनाउने छौँ हजुरको लागि। म आजको लागि भिडियोलाई यति नै भन्न चाहन्छु। म देखाइहाल्छु एकपटक। मैले 775 पोइन्ट कमाएको छु। मैले योभन्दा अर्को भिडियो पनि बनाउँछु। त्यसमा मैले यो पैसाहरूलाई, हामीले कमाएको पैसाहरूलाई कसरी रिवार्ड गर्ने, आफ्नो पैसाहरूलाई आफ्नो अकाउन्टमा कसरी ट्रान्सफर गर्ने भन्ने कुरालाई मैले अर्को भिडियोमा सिकाउने छु। आजलाई यति नै। आजको भिडियोलाई यही समाप्त गर्ने अनुमति चाहन्छु। थ्याङ्क्स फर वाचिङ। ह्याभ अ गुड डे होस् या नाइट। सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।